नमस्कार सम्पूर्ण अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरुमा म यस आसन्न निर्वाचनमा बोर्ड अफ डिरेक्टरको क्यान्डिडेटको रूपमा तपाईँहरूको सामुन्ने आएको छु। सन् 2008 डिबिपी छ मार्फत प्रवेश गरे पश्चात मसँग दुईवटा बाटाहरू थिए, आइदर म कन्टिन्यू स्टडी अर म समथिङ लाइक अ प्रोफेसनल। स्नातकोत्तरसम्मको अध्ययन मैले नेपालमै सकिसकेको थिएँ र अब म ह्याभ टु डु समथिङ, र जुन मेरो प्यासन्स थियो बिजनेस भन्ने, बिजनेसको प्यासन्स थियो त्यसैलाई मैले कन्टिन्यू गर्न चाहेँ र मैले बिजनेसको पाथ रोजेँ। त्यसपछि निरन्तर रूपमा म व्यवसायमा संलग्न छु, करिब 1.5 दशकदेखि म व्यवसायमा संलग्न छु। यसै क्रममा मैले लायन्स क्लबसँग आबद्ध भई म हाल अर्बिङ एभरेज सेन्टिनियल लायन्स क्लबको प्रेसिडेन्टको रूपमा कार्यरत छु र म यसै 21-22 लागि डिस्ट्रिक्टको जोन चेयरमा पनि इलेक्ट भएको छु। नेपालीज अमेरिकन चेम्बर अफ कमर्सको बोर्ड अफ डिरेक्टरको रूपमा पनि काम गर्ने अवसर पाएको छु, साथै एनआरएनए एनसिसी अफ अमेरिकाको विभिन्न कमिटीहरूमा बसेर पनि मैले आफूले काम गर्ने अवसर पाएको छु। 17-19 मैले आर्कान्सास राज्यको हेल्थ डेस्क कोअर्डिनेटर, त्यसपछि 19-21 नेपाली प्रडक्ट प्रमोसन कमिटीको को चेयरको रूपमा काम गरेको छु। यसका साथै करिब 1 दशकदेखि एनआरएनए अमेरिकालाई नजिकसँग निहाल्दै आइरहेको छु र यस सम्बन्धी विभिन्न लेख रचनाहरू पनि सार्वजनिक गरेको छु। यहाँ व्यवसाय गर्ने क्रममा नेपालमा पनि म पुँजी बजारसँग आबद्ध छु। सन् 2000 पुँजी बजारमा प्रत्यक्ष रूपमा मेरो आबद्धता छ। व्यवसायलाई द्विपक्षीय रूपमा अगाडि बढाउने मेरो इच्छा छ। यो क्रममा मैले यो क्रमलाई निरन्तरता दिने क्रममा मलाई केही प्राविधिक अथवा कानुनगत समस्याहरू सामना गर्नु पर्यो, जसको कारण सोचे अनुरूपको लगानी गर्नलाई सम्भव भएन। तसर्थ यो समस्यालाई समाधान गरौँ अथवा यसमा चाहिँ केही एक खुड्किलो भए पनि अगाडि सारौँ भन्ने हिसाबले मैले आसन्न निर्वाचनमा बोर्ड अफ डिरेक्टर पदको लागि उम्मेदवारी दिएको छु। विभिन्न कानुनविद र प्राविधिकहरूको सहायताले के कसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरामा हामीले वर्कआउट गरेर प्रब्लम आइडेन्टिफिकेसनसम्मको पार्ट हामीले सम्पन्न गरिसकेका छौँ। अब केही गर्नुपर्छ, नयाँ पुस्ताले पनि सम्पूर्ण आर्थिक सामाजिक र नेतृत्व तहमा जानुपर्छ भन्ने आवाजलाई स्ट्रङ बनाउन चाहन्छु। जब हामीले मासिक रूपमा कमाएका 100, 200, 500 अथवा 1000 डलरहरूलाई चाहिँ इन्भेस्ट गर्ने प्लेटफर्म जब बनाउन सक्छौँ, त्यसपछि मात्र सम्पूर्ण हाम्रो नेपाल र नेपाली भाषीहरूको चाहिँ विकास सम्भव छ, आर्थिक समृद्धि सम्भव छ। यसको लागि मैले पहल गरिरहेको छु। हजुरहरूको साथ र सहयोगबाट मात्र यो सम्भव छ। तसर्थ मलाई अत्यधिक मत दिएर विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।